दृश्य हो उदयपुरको रौतामाई गाउँपालिका स्थित नामन्ता गाउँको, जहाँ समाल जातिका 25 वर्ष माथिका सबैजसो मानिसमा काँप्ने रोगको समस्या देखिएको छ। शरीर पुरै काँप्ने हुँदा बिरामी आफै खान, बस्न र हिँड्न समेत सक्दैनन्। परिवारमा देखिएको रोग जब मान्छेको आयु 25 वर्ष कटेपछि त्यसपछि यो रोगको लक्षणहरू देखा परेको। समाल जातिमा पछिल्लो 3 पुस्तादेखि नै यस्तो रोग देखिन थालेको हो। यो रोग अन्य परिवारबाट आएका आमा, बुहारी, श्रीमती, भान्जा भान्जी र ज्वाइँमा भने देखिएको छैन। पछिल्लो समय यो रोगले भयावह रूप लिँदै गएको छ। बालबालिका बाहेक परिवारका प्राय सबै सदस्य यो रोगबाट पीडित छन्। टाउकोदेखि खुट्टासम्मको भाग थरथरी काँप्ने गर्छ। रोगले च्याप्दै जाँदा कतिपयले अल्पायुमै ज्यान गुमाउनु परेको छ। शरीर नै शरीर पुरै काम्ने भयो, 24 घन्टा काम्ने भयो। हस्पिटल गयो, म इलिगलमा थियो, हस्पिटल गयो अनि प्राइभेटमा गऱ्यो, दबाई पानी गऱ्यो, केही पनि भएन। कमाइ गरेर परिवारको लालन पालन गर्ने उमेरमा उल्टै परिवारबाट सिहारिनु पर्ने अवस्था रहेकोले युवाहरू चिन्तित बनेका छन्। गत महिना यही रोगका कारण एकजनाको ज्यान गयो भने रोगले च्यापेपछि आइतबार 7 जनालाई जिल्ला अस्पताल उदयपुरमा भर्ना गरिएको छ। बिमार नै यस्तो हो कि यस्तो होइन, के कारण यस्तो बिमार भयो जस्तो लाग्छ? रोग पत्ता नलागेपछि जिल्ला अस्पतालले बिरामीलाई विराटनगर पठाउने तयारी गरेको छ। यता सिङ्गो समुदाय नै रोगको चपेटामा परेपछि समस्यालाई गम्भीरतापूर्वक लिनुपर्ने देखिएको छ।